नमस्कार। मसँग नेपालको संविधान छ, नेपालको वर्तमान संविधान जसको नाम नै नेपालको संविधान रहेको छ। यो संविधानमा लेखिएका विषयहरू, संविधानमा उल्लेख भएका विषयहरू यस अगाडिको सत्रमा हामीले भाग 1 देखि भाग 12 सम्म सरसर्ती हेरेका थियौं। संविधानमै भएका विषयहरू केहीमा अलिकति इलेबोरेसन छलफल जस्तो केही कुरालाई स्किप पनि गरेर केही कुरामा अलिकति समय दिएर चाहिँ छलफल गरेको थियौं। त्यसैगरी आज भाग 12 देखि अगाडि झन्डै 11-12 वटा भाग 12 देखि भाग 24 सम्म हामीले छलफल गर्नेछौं, या भनौं संविधानमा उल्लेख भएका कुराहरू सरसर्ती हेर्नेछौं इन सर्ट। झन्डै आधा घण्टाको बसाइमा यहाँहरूलाई मैले भाग 13 देखि सुरु गर्न जाँदैछु। नेपालको वर्तमान संविधान यानि कि नेपालको संविधान। नेपालको संविधानको भाग 11 मा न्यायपालिका भए जस्तै भाग 12 मा महान्यायाधिवक्ता भए जस्तै भाग 13 मा प्रदेश कार्यपालिकाको व्यवस्था छ। भाग 13 मा प्रदेश कार्यपालिकाको व्यवस्था छ। त्यहाँ लेखिएको छ प्रदेशको कार्यकारिणी अधिकार, संविधानमा लेखिएको छ, संविधानमा राखिएको छ प्रदेशको कार्यकारिणी अधिकार यो संविधान र प्रदेश कानुन बमोजिम प्रदेश मन्त्री परिषदमा निहित रहनेछ भनेर। संविधान र प्रदेश कानुन बमोजिम प्रदेश मन्त्री परिषदमा प्रदेशको कार्यकारिणी अधिकार रहन्छ भनिएको छ। त्यसैगरी प्रदेश कार्यपालिका भागभित्र नै प्रदेश प्रमुख सम्बन्धी व्यवस्थाको कुरा उल्लेख व्यवस्था छ। प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा प्रदेश प्रमुख रहनेछ, नेपाल सरकारको प्रतिनिधिको रूपमा प्रदेश प्रमुख रहनेछ भनिएको छ। प्रदेश प्रमुखलाई राष्ट्रपतिले नियुक्ति गर्ने विषय पनि उल्लेख गरिएको छ। प्रदेश प्रमुखको योग्यताको सन्दर्भमा संघीय संसदको सदस्य हुन योग्य भएको व्यक्ति, 35 वर्ष उमेर पुरा भएको व्यक्ति, कुनै कानुनले अयोग्य नभएको व्यक्ति चाहिँ प्रदेश प्रमुख हुन योग्य हुनेछ भन्ने कुरा पनि संविधानमै उल्लेख छ र प्रदेश प्रमुखले राष्ट्रपति समक्ष आफ्नो पद तथा गोपनीयताको शपथ खाने कुरा पनि उल्लेख गरिएको छ। त्यसैगरी प्रदेश मन्त्री परिषदको गठन, कार्यपालिका भनिसकेपछि हामी मन्त्री परिषद बिर्सिनै भएन। प्रदेश मन्त्री परिषदको गठन सम्बन्धमा प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने अनि मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश मन्त्री परिषदको गठन हुने कुरा उल्लेख छ। प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्नेछ। प्रदेश सभाका सदस्यको सम्बन्धमा जसरी संघीय सभाको सदस्य जुन निर्वाचन क्षेत्रबाट संख्या तोकिन्छ त्यसको *2 प्रदेशमा हुन्छ हो, त्यो प्रदेश सभाका सदस्यको पनि 20% नबढ्ने गरेर मन्त्री परिषदको गठन हुन्छ। सदस्य संख्याको हकमा 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्नेछ भन्ने कुरा पनि लेखिएको छ। त्यस्तै गरी शपथको कुरा गरिएको छ। मुख्यमन्त्री र मन्त्रीले प्रदेश प्रमुख समक्ष तथा राज्य मन्त्री तथा सहायक मन्त्रीले मुख्यमन्त्री समक्ष आफ्नो कार्यभार सम्हाल्नु अघि प्रदेश कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भन्ने कुरा पनि संविधानमा उल्लेख गरिएको छ। संविधानको भाग 14 मा प्रदेश व्यवस्थापिका बारे उल्लेख छ। जसरी हामीले अगाडि संघीय व्यवस्थापिका बारे छलफल गर्यौं, संविधानमा भएको कुरा हेर्यौं, संघीय व्यवस्थापिका 2 सदनात्मक भए जस्तै प्रदेश व्यवस्थापिका 1 सदनात्मक हो। यहाँ राष्ट्रिय सभा प्रतिनिधि सभा भनेको जस्तो छैन है। प्रदेश सभा 1 सदनात्मक हो। सम्बन्धित प्रदेशबाट प्रतिनिधि सभामा पहिलो हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने सदस्य संख्याको दोब्बर संख्यामा हुन आउने सदस्य चाहिँ प्रदेश सभाका सदस्य हुन्छन्। अथवा कुन जस्तो उदाहरणलाई बागमती प्रदेश, उदाहरणलाई गण्डकी प्रदेशमा प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित प्रणाली बमोजिम निर्वाचित हुने सदस्य संख्या के प्रतिनिधि सभा जुन संघीयमा जाने कि केन्द्रमा जाने संख्या चाहिँ 25 हो भने प्रदेश सभाको हकमा 25x2 गर्दाखेरि आउने 50 चाहिँ प्रदेश सभाको सदस्य संख्या हुन्छ भन्ने कुरा त्यहाँ लेखिएको छ। र त्यसलाई अहिले हामीले भनेको त्यसलाई 60% मानेर बाँकी 40% सदस्यहरू चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित गर्ने हो। त्यसरी हुन आउने सदस्य संख्यामा 60% चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट हो भने 40% सदस्यहरू चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने हुन्।
समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने प्रदेश सभाको सदस्यको हकमा अथवा त्यसको लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अल्पसङ्ख्यक समुदाय समेतबाट बन्द सूचीका आधारमा प्रतिनिधित्व हुने व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनिएको छ। त्यसरी उम्मेदवारी दिँदा सम्बन्धित प्रदेशको भौगोलिक सन्तुलनलाई समेत ध्यान दिनुपर्छ भन्ने कुरा समेत संविधानमा उल्लेख गरिएको छ। त्यसै गरी प्रदेश व्यवस्थापिकाको सन्दर्भमा अथवा भाग 14 भित्र नै प्रदेश सभाको कार्यकालको कुरा गरिएको छ। प्रदेश सभाको कार्यकाल अब संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक 5 वर्ष हुन्छ भनेर लेखिया छ। अनि त्यो 5 वर्षको कार्यकाल पनि कुनै पर्टिकुलर कन्डिसनमा सम्बन्धित प्रदेशमा सङ्कटकालीन अवस्थाको घोषणा भएको अथवा सङ्कटकालीन आदेश लागू भएको रहेको अवस्थामा चाहिँ प्रदेशकै ऐन बमोजिम त्यस्तो प्रदेश सभाको कार्यकाल चाहिँ 1 वर्षमा नबढ्ने गरी थप्न सकिनेछ भनिएको छ। यदि थपियो भने, यदि थपिएकोमा त्यस्तो सङ्कटकालीन अवस्थाको जुन घोषणा वा आदेश चाहिँ खारेज भएको मितिले 6 महिनाभित्र चाहिँ खारेज, 6 महिना पुगेपछि स्वत खारेज हुनुपर्छ, स्वत खारेज हुनेछ भन्ने कुरा पनि उल्लेख गरिएको छ। प्रदेश सभाको सदस्यको योग्यता बारे पनि संविधानमा उल्लेख गरिएको छ। प्रदेश सभाको सदस्य हुनको लागि नेपाली नागरिक हुनुपर्ने, सम्बन्धित प्रदेशको मतदाता नामावलीमा उसको नाम रहेको हुनुपर्ने, उसको उमेर 25 वर्ष पुरा भएको हुनुपर्ने, नैतिक पतनदेखि नै फौजदारी अभियोगमा उसले कसुर नपाएको हुनुपर्ने, कुनै कानुनले अयोग्य नभनेको हुनुपर्ने, कुनै लाभको पदमा पनि बहाल नरहेको हुनुपर्ने। त्यसरी चाहिँ प्रदेश सभाका सदस्यको योग्यता समेत संविधानमा तोकिएको छ। त्यसै गरी संविधानमा प्रदेश सभाको सभामुख, उपसभामुखको समेत व्यवस्था रहेको छ। इत्यादि व्यवस्था प्रदेश व्यवस्थापिका अथवा भाग 14 भित्र रहेका छन्। त्यसै गरी संविधानको भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि बारे उल्लेख छ। यो व्यवस्थापन कार्यविधि भनेको प्रदेशको व्यवस्थापिकीय अधिकारको कुरा अथवा प्रदेशले कानुन बनाउने विषयहरू अनि कानुन बनाउने विधि प्रक्रियाका कुराहरू, कसरी विधेयक प्रस्तुत गर्ने, विधेयकलाई पारित कसरी गर्ने भन्ने जसरी सङ्घीय विषय छन् त्यही मोडेलमा प्रदेशमा पनि त्यो कुराहरू उल्लेख छ। यहाँ भाग 15 भित्र उल्लेख भएका केही कुराहरू इन सर्ट म यहाँहरूलाई सेयर गर्न जाँदैछु। संविधानमा भनिएको छ प्रदेश सभाको व्यवस्थापिकीय अधिकार भनेर। प्रदेश सभाको व्यवस्थापिकीय अधिकार अर्थात् प्रदेश सभाले कानुन बनाउने विषयहरू भनेको नेपालको संविधानको अनुसूची 6, नेपालको संविधानको अनुसूची 7, तर संविधानकै अनुसूची 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम प्रदेश सभाको व्यवस्थापिकीय अधिकार रहन्छ अथवा प्रदेशको एकल अधिकार अनुसूची 6, त्यस्तै गरेर साझा अधिकार 7 र 9 मा उल्लेख भएका विषयमा प्रदेश सभाको व्यवस्थापिकीय अधिकार रहन्छ। ती विषयमा प्रदेश सभाले कानुन बनाउँछ भन्ने कुरा हो। त्यो सँगसँगै व्यवस्थापन कार्यविधिमा प्रदेश सभामा विधेयक पेश गर्ने विधि अथवा विधेयक प्रस्तुत गर्ने विधि, त्यस्तै गरी विधेयक पारित गर्ने विधि, त्यस्तै गरी विधेयक फिर्ता लिन सक्ने कुरा, त्यसै गरी विधेयकको प्रमाणीकरण गर्ने कुरा, त्यसै गरी अध्यादेशको कुरा, निश्चित समयमा अध्यादेश ल्याउन सकिने कुरा, ती कुराहरू पनि संविधानमा उल्लेख गरिएको छ। जस्तो अध्यादेशको कुरा पछिल्लो भए पनि मैले सेयर गर्न चाहिहालेँ। जस्तो प्रदेश सभाको अधिवेशन चलिरहेको अवस्थामा बाहेक, प्रदेश सभाकै अधिवेशन चलिरहेको छ भने त ऐन नै ल्याउने हो। चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा प्रदेश मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुखले अध्यादेश जारी गर्न सक्नेछ भन्ने कुरा संविधानमा उल्लेख भएको छ। अनि त्यसरी जारी भएको अध्यादेश ऐन सरह मान्य हुन्छ भनिएको छ। तर त्यस्तो अध्यादेश चाहिँ जारी भएपछि बसेको प्रदेश सभाको बैठकमा पेश गरिनेछ र प्रदेश सभाले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुनेछ। त्यसै गरी प्रदेश प्रमुखबाट नै जुनसुकै बखत खारेज हुन सक्नेछ। त्यसै गरी माथिल्लो अवस्थामा निष्क्रिय वा खारेज नभएमा
प्रदेश सभाको बैठक बसेको 60 दिनपछि स्वत निष्क्रिय हुनेछ भनेर यसरी अध्यादेशको कुरा पनि उल्लेख छ। अनि यो व्यवस्थापन कार्यविधि अन्तर्गत विधेयक प्रस्तुत गर्ने विधि, विधेयक पारित गर्ने विधि, विधेयक फिर्ता लिन सक्ने कुरा, विधेयकमा प्रमाणीकरणको कुरा इत्यादि पनि उल्लेख छन्। जस्तो विधेयक प्रस्तुत गर्ने विधिमा थोरै कुरा राख्न चाहे, यस संविधानको अधीनमा रही प्रदेश सभामा विधेयक प्रस्तुत गर्न सकिनेछ। त्यस्तै गरी अर्थ विधेयक र शान्ति सुरक्षासँग सम्बन्धित विधेयक चाहिँ सरकारी विधेयकको रूपमा मात्रै प्रस्तुत गरिनेछ है। अर्थ विधेयक भनेको पर्टिकुलरली कर लगाउने, ऋण लिने जस्ता विषयसँग रिलेटेड कुराहरू हुन्, प्रदेश सञ्चित कोषसँग रिलेटेड कुराहरू हुन् हो। अर्थ विधेयक र शान्ति सुरक्षासँग सम्बन्धित विधेयक चाहिँ सरकारी विधेयकको रूपमा मात्रै प्रस्तुत हुनेछ। यसरी चाहिँ अनि कुनै विधेयक अर्थ विधेयक हो कि होइन भन्ने प्रश्न उठ्यो भने प्रदेश सभाको सभामुखको निर्णय अन्तिम हुनेछ भनेर यसरी उल्लेख गरिएको छ संविधानमा नै। संविधानमा भएको प्रदेश व्यवस्थापन कार्यविधिबारे अलिकति हामीले हेरिसकेपछि अब भाग 13 मा उल्लेख भएको प्रदेश आर्थिक कार्यप्रणालीबारे हामी थोरै हेरौँ। प्रदेश आर्थिक कार्यप्रणाली अन्तर्गत कानुन बमोजिम बाहेक प्रदेशमा कुनै कर लगाइने र उठाइने छैन भनिएको छ। कर लगाउने, ऋण उठाउने, ऋण लिने जस्ता विषयहरू सङ्घको प्रदेशको स्थानीय तहकै अधिकारका विषयहरू हुन्। यद्यपि कानुन बमोजिम त्यो कुरा हुनुपर्छ भन्ने कुरा छ। सङ्घीय कानुन बमोजिम बाहेक प्रदेश सरकारले कुनै ऋण लिने र जमानत दिने छैन। सङ्घीय कानुन बमोजिम बाहेक प्रदेश सरकारले कुनै ऋण लिने र जमानत दिने छैन भन्ने कुरा उल्लेख छ। त्यसै गरी आर्थिक कार्यप्रणाली अन्तर्गत प्रदेशको सञ्चित कोष, राजस्व र व्ययको अनुमान अथवा बजेट बनाउनेसँग सम्बन्धित कुरा हो। त्यस्तै गरी प्रदेश विनियोजन ऐन, त्यसै गरी पूरक अनुमान, त्यसै गरी पेस्की खर्च, पूरक अनुमान, पेस्की खर्च, उधारो खर्च, प्रदेशको आकस्मिक कोष इत्यादि बारे पनि संविधानमा उल्लेख गरिएको छ। संविधानको भाग 17 मा स्थानीय कार्यपालिकाको कुरा उल्लेख छ। स्थानीय कार्यपालिकाको कुरा छ। स्थानीय कार्यपालिकाको अध्यक्षता गाउँपालिकाको हकमा अध्यक्षले र नगरपालिकाको हकमा नगर प्रमुखले गर्ने हो। अध्यक्षता गर्ने अध्यक्ष प्रमुखले। अनि यहाँनिर ख्याल गरौँ, अध्यक्ष हुनेमा अथवा गाउँ कार्यपालिकाको कुरा गरौँ हामी। गाउँ कार्यपालिका एकछिनमा हामी नगर कार्यपालिका कुरा गरौँला। गाउँ कार्यपालिका अध्यक्ष, उपाध्यक्ष, प्रत्येक वडाका वडाध्यक्ष, अध्यक्ष, उपाध्यक्ष, प्रत्येक वडाका वडाध्यक्ष अनि गाउँ सभाका सदस्यहरूले आफू मध्येबाट निर्वाचित गरेका 4 जना महिला सदस्य र दलित वा अल्पसंख्यक समुदायबाट गाउँ सभाले निर्वाचित गरेका 2 जना सदस्य समेत गाउँ कार्यपालिकाका सदस्य रहन्छन्। गाउँ कार्यपालिकाको सदस्य हुनको लागि योग्यताहरू संविधानमा तोकिएको छ। नेपाली नागरिक हुनुपर्ने, 21 वर्ष उमेर पुरा भएको हुनुपर्ने, गाउँपालिकाको मतदाता नामावलीमा निजको नाम भएको हुनुपर्ने, कुनै कानुनले अयोग्य नभएको हुनुपर्ने भन्ने कुरा पनि उल्लेख गरिएको छ। त्यसै गरी नगर कार्यपालिकाको कुरा गरिरहँदाखेरि अध्यक्षता गर्ने नगर प्रमुखले, त्यस्तै गरी उपप्रमुख सदस्य रहने, त्यसै गरी प्रत्येक वडाबाट निर्वाचित वडाध्यक्ष रहने, सँगै नगर सभाका सदस्यहरूले आफू मध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्य र दलित र अल्पसंख्यक समुदायबाट नगर सभाले निर्वाचित गरेका 3 जना सदस्य समेत नगर कार्यपालिकाको सदस्य रहन्छन् भन्ने कुरा समेत संविधानमा उल्लेख रहेको छ। त्यसै गरी स्थानीय कार्यपालिका अन्तर्गत नै जिल्ला सभा, जिल्ला समन्वय समितिको कुरा पनि उल्लेख छ। त्यहाँ भनिएको छ, जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरू बीच समन्वय गर्न, जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरू बीच समन्वय गर्न एक जिल्ला सभा रहनेछ। स्थानीय तहको परिभाषामा नै गाउँपालिका, नगरपालिका, जिल्ला सभा हो नि त। एक जिल्ला सभा रहनेछ। त्यहाँका सदस्यको कुरा गरिरहँदाखेरि जिल्लाभित्रका गाउँ कार्यपालिकाका अध्यक्ष र उपाध्यक्ष, नगर कार्यपालिकाका प्रमुख र उपप्रमुख सदस्य रहन्छन् भन्ने कुरा उल्लेख छ। त्यसै गरी जिल्ला सभाले 1 जना प्रमुख, 1 जना उपप्रमुख, कम्तीमा 3 जना महिला र कम्तीमा 1 जना दलित वा अल्पसंख्यक सहित बढीमा 9 जना सदस्य रहेको जिल्ला समन्वय समितिको निर्वाचन गर्नेछ। जिल्ला समन्वय समितिले जिल्ला सभाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्य सम्पादन गर्नेछ। जिल्ला सभाले जिल्ला समन्वय समिति बनाउने हो। जिल्ला समन्वय समितिको फेरि म दोहोर्याउन चाहन्छु, संविधानमै लेखिएको कुरा यहाँहरूलाई स्क्रिनमा आइरहेको छ। जिल्ला सभाले 1 जना प्रमुख, जिल्ला सभा जहाँ
गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिकाका प्रमुख उपप्रमुख सदस्य रहन्छन्। हो, त्यो जिल्ला सभाले एकजना प्रमुख, एकजना उपप्रमुख, कम्तीमा 3 जना महिला र कम्तीमा 1 जना दलित वा अल्पसंख्यक सहित बढीमा 9 जना सदस्य रहेको जिल्ला समन्वय समितिको निर्वाचन गर्नेछ। जिल्ला समन्वय समितिले जिल्ला सभाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्य सम्पादन गर्नेछ। सम्बन्धित जिल्लाको, अब यहाँ योग्यताको कुरा, सम्बन्धित जिल्लाको गाउँसभा वा नगरसभाको सदस्य जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्य पदको उम्मेदवार हुन योग्य हुनेछ। निर्वाचन हुने हो नि त, उम्मेदवार हुन योग्य हुनेछ। जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्यको रूपमा सदस्यको पदमा निर्वाचित भएमा त्यस्तो व्यक्तिको गाउँसभा वा नगरसभाको सदस्य पद स्वतः रिक्त हुनेछ है त। जिल्ला सभाको काम, कर्तव्य, अधिकार पनि संविधानमा उल्लेख गरिएको छ। जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने, विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न, सोको अनुगमन गर्ने, प्रदेश कानुन बमोजिम अन्य कार्यहरू गर्ने भन्ने कुरा पनि उल्लेख गरिएको छ। संविधानको भाग 18 मा स्थानीय व्यवस्थापिका बारे उल्लेख छ। स्थानीय व्यवस्थापिका भन्ने बित्तिकै हामी गाउँसभा र नगरसभालाई बुझ्छौँ। स्थानीय व्यवस्थापिका भन्ने बित्तिकै हामी गाउँसभा र नगरसभालाई बुझ्छौँ। स्थानीय व्यवस्थापिका अन्तर्गत संविधानमा भनिएको छ, यस संविधानको अधीनमा रही स्थानीय तहको व्यवस्थापिकीय अधिकार गाउँसभा र नगरसभामा निहित रहन्छ भनेर भनिएको छ। अनि गाउँसभाको गठन, नगरसभाको गठन बारे पनि उल्लेख गरिएको छ। जस्तो गाउँसभाको गठनको हकमा प्रत्येक गाउँपालिकामा एक गाउँसभा रहनेछ। गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्ष, वडाध्यक्ष र प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्य र दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित गाउँ कार्यपालिका सदस्य रहनेछन् भनेर गाउँसभाको गठनमा उल्लेख गरिएको छ। अनि गाउँसभाको सदस्य पदको लागि योग्यता समेत संविधानमा तोकिएको छ। नेपाली नागरिक हुनुपर्ने, 21 वर्षको उमेर पुरा भएको हुनुपर्ने, गाउँपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको र कुनै कानुनी अयोग्य नभएको हुनुपर्ने भनेर उल्लेख गरिएको छ। त्यस्तै गरी नगरसभाको गठनको कुरा पनि उल्लेख गरिएको छ। नगरसभाको गठनको कुरा गरिरहँदाखेरि प्रत्येक नगरपालिकामा एक नगरसभा हुन्छ, नो डाउट। नगरपालिकाको प्रमुख, उपप्रमुख, वडाध्यक्ष, प्रत्येक वडाबाट निर्वाचित 4 जना सदस्य र दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित सदस्य चाहिँ नगरसभाका सदस्य हुन् भनेको छ। गाउँसभा र नगरसभाका सदस्यको हकमा त्यो हामीले प्रत्येक वडाबाट निर्वाचित 4 सदस्य भनेका छौँ नि, हो, ती 4 सदस्य चाहिँ कम्तीमा 2 जना महिला हुनुपर्छ भनेर पनि उल्लेख गरिएको छ। अनि योग्यताको हकमा त्यही हो, नेपाली नागरिक हुन पर्यो, 21 वर्ष चाहिँ पुगेको हुन पर्यो, नगरपालिकाको मतदाता नामावलीमा निजको नाम हुन पर्यो, कुनै कानुनले अयोग्य नभनेको पनि हुन पर्यो है। गाउँ कार्यपालिकाको अध्यक्ष उपाध्यक्ष, कार्यपालिकाको अध्यक्ष उपाध्यक्ष, नगर कार्यपालिकाको अध्यक्ष उपाध्यक्ष अथवा प्रमुख उपप्रमुखले क्रमशः गाउँसभा र नगरसभाको पदेन अध्यक्ष र उपाध्यक्ष भई कार्य सम्पादन गर्नेछ। पदेन अध्यक्ष र उपाध्यक्ष भई कार्य सम्पादन गर्नेछ। सभाको कार्यकाल 5 वर्षको हुनेछ। समाप्त भएको मितिले 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्नेछ। गाउँसभा र नगरसभाले अनुसूची 8 र 9 बमोजिमको सूचीमा उल्लेख भएका विषयमा कानुन बनाउन सक्नेछ। एकल अधिकार र साझा अधिकारको विषयमा गाउँसभा र नगरसभाले कानुन बनाउने हो। संविधानको धारा 19 मा स्थानीय आर्थिक कार्यप्रणाली बारे उल्लेख छ। स्थानीय आर्थिक कार्यप्रणालीको कुरा गरिरहँदाखेरि कर लगाउने, ऋण लिने, स्थानीय सञ्चित कोषको कुरा अनि स्थानीय बजेटको कुरा, यी विषयहरू संविधानमा उल्लेख गरिएका छन्। त्यहाँ भनिएको छ कानुन बमोजिम बाहेक स्थानीय तहमा कुनै कर लगाउन, उठाउन र ऋण लिन पाइने छैन भनिएको छ। स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा राष्ट्रिय आर्थिक नीति, वस्तु तथा सेवाको ओसार पोसार, पुँजी तथा श्रम बजार, छिमेकी प्रदेश वा स्थानीय तहलाई प्रतिकूल नहुने गरी कानुन बनाई कर लगाउन सक्नेछ भनेको छ। त्यस्तै गरी स्थानीय सञ्चित कोषको कुरा त्यहाँ उल्लेख छ। राजस्व र व्ययको अनुमान अथवा स्थानीय बजेट बनाउने कुरा पनि त्यहाँ उल्लेख गरिएको छ। स्थानीय तहले बजेट बनाउने कुरा पनि त्यहाँ उल्लेख गरिएको छ। संविधानमा त्यही सन्दर्भमा के भनिएको छ भने संविधानको अधीनमा रही गाउँ कार्यपालिका र नगर कार्यपालिकाले आफ्नो प्रत्येक आर्थिक वर्षको
प्रत्येक आर्थिक वर्षको राजस्व र व्ययको अनुमान अथवा बजेट स्थानीय कानुन बमोजिम तयार गरी गाउँ सभा वा नगर सभामा पेश गरी पारित गराउनु पर्नेछ। त्यसरी राजस्व र व्ययको अनुमान पेश गर्दा घाटा बजेट निर्माण गर्नुपर्ने भएमा अथवा आम्दानी भन्दा खर्च धेरै हुने बजेट निर्माण गर्नुपर्ने भएमा संघीय र प्रदेश कानुन बमोजिम घाटा पूर्ति गर्ने स्रोतको समेत प्रस्ताव गर्नुपर्नेछ भनेर संविधानमा नै उल्लेख गरिएको छ। संविधानको भाग 20 मा संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धको विषय उल्लेख गरिएको छ। संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्धको विषय उल्लेख गरिएको छ। त्यहाँ भनिएको छ संघीय कानुन नेपालभर वा आवश्यकता अनुसार नेपालको कुनै क्षेत्रमै मात्रै लागू हुने गरी बनाउन सकिनेछ। प्रदेश कानुन पनि प्रदेशभर वा प्रदेशको कुनै क्षेत्रभित्र मात्रै लागू हुने गरेर बनाउन सकिनेछ। 2 वा 2 भन्दा बढी प्रदेशले अनुसूची 6 मा उल्लेखित कुनै विषयमा कानुन बनाउन अथवा प्रदेशको अधिकार क्षेत्रको विषयमा कानुन बनाउन नेपाल सरकार समक्ष अनुरोध गरेमा संघीय संसदले आवश्यक कानुन बनाउन सक्नेछ। त्यस्तो कानुन सम्बन्धित प्रदेशको हकमा मात्रै लागू हुनेछ। संघ, प्रदेश र स्थानीय तहको बीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ। नेपाल सरकारले प्रदेश सरकारलाई निर्देशन दिन सक्नेछ। कुनै प्रदेशमा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य भएमा राष्ट्रपतिले त्यस्तो प्रदेश मन्त्री परिषदलाई आवश्यकता अनुसार सचेत गराउन, प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा 6 महिनासम्म निलम्बन गर्न वा विघटन गर्न सक्ने कुरा पनि संविधानमा उल्लेख गरिएको छ। प्रदेश बीचको सम्बन्धको कुरा पनि संविधानमा छ। एक प्रदेशले अर्को प्रदेशको कानुनी व्यवस्था वा न्यायिक वा प्रशासकीय निर्णय वा आदेशको कार्यान्वयनमा सहयोग गर्न पर्छ भनिएको छ। त्यस्तै गरी एक प्रदेशले अर्को प्रदेशसँग साझा चासो, सरोकार र हितको विषयमा सूचना आदान प्रदान गर्न, परामर्श गर्न, आफ्नो कार्य र विधायनका बारेमा आपसी समन्वय गर्न र आपसी सहयोग विस्तार गर्न सक्नेछ भन्ने कुरा पनि संविधानमा उल्लेख छ। एक प्रदेशले अर्को प्रदेशको बासिन्दालाई आफ्नो प्रदेशको कानुन बमोजिम समान सुरक्षा, व्यवहार र सुविधा उपलब्ध गराउनु पर्नेछ भनिएको छ। त्यसै गरी अन्तर प्रदेश परिषदको कुरा पनि संविधानमा उल्लेख गरिएको छ। संघ र प्रदेश बीच तथा प्रदेश बीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न प्रधानमन्त्रीज्यूको अध्यक्षतामा एउटा अन्तर प्रदेश परिषदको परिकल्पना संविधानले गरेको छ। संघ, प्रदेश र स्थानीय तह बीचको समन्वय हुन पर्ने कुरा पनि संविधानमा उल्लेख छ। समन्वय कायम गर्न संघीय संसदले आवश्यक कानुन बनाउनेछ। प्रदेश, गाउँपालिका वा नगरपालिका बीच समन्वय कायम गर्न र कुनै राजनीतिक विवाद उत्पन्न भएमा प्रदेश सभाले सम्बन्धित गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समितिसँग समन्वय गरी त्यस्तो विवादको समाधान गर्न सक्नेछ भन्ने कुरा पनि उल्लेख छ। सँगै अन्तर प्रदेश व्यापारको कुरा पनि छ। अन्तर प्रदेश, अन्तर स्थानीय व्यापारमा बाधा अवरोध नगर्ने, कर, शुल्क, महसुलहरू छुट्टै नलिने कुरा पनि, लिन नमिल्ने कुरा पनि संविधानमा उल्लेख गरिएको छ। त्यसै गरी संविधानको भाग 21 देखि विभिन्न संवैधानिक आयोगहरू, संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ। भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। भाग 22 मा महालेखा परीक्षक छ। भाग 23 मा लोकसेवा आयोग छ। भाग 24 मा निर्वाचन आयोग छ। एवं रीतिले अरू विभिन्न 13वटा आयोगहरू, जम्मै 13वटा आयोगको कुरा संविधानमा उल्लेख गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग अनि अन्य आयोगहरूमा फेरि राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, समावेशी आयोग, जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, यसरी विषयहरू उल्लेख गरिएको छ। यी संवैधानिक आयोगहरूको बारेमा मैले छुट्टै यहाँहरूलाई संवैधानिक आयोगसँगै रिलेटेड भएर चाहिने कुराहरू इन डिटेल पनि सेयर गर्नेछु। यद्यपि अहिले इन सर्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोग सामान्यतया नेपालमा संविधानमा भएका भाषा नै मैले यहाँहरूलाई चाहिँ सेयर गर्न जाँदैछु। नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहनेछ, जसमा प्रमुख आयुक्त र अन्य 4 जना आयुक्तहरू रहनेछन्।
प्रमुख आयुक्तले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष भई काम गर्नेछ। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा प्रमुख आयुक्त र आयुक्तहरूको नियुक्ति गर्नेछ। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा चाहिँ त्यसरी नियुक्त गर्नेछ। यो त महालेखा परीक्षकको हकमा पनि हो, लोकसेवा आयोगको हकमा पनि हो, निर्वाचन आयोगको हकमा पनि हो। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा नियुक्त गर्ने कुरा। अनि योग्यताको कुरा उल्लेख छ। के भयो भने योग्य हुने त नि, जस्तो मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको हुनुपर्ने, प्रमुख आयुक्त वा आयुक्त हुनको लागि अनि नियुक्त हुँदाको बखत कुनै राजनीतिक दलको सदस्य नरहेको हुनुपर्ने, लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास, अनुसन्धान जस्ता क्षेत्रमा कम्तीमा 20 वर्षको अनुभव र ख्याति कमाएको हुनुपर्ने, 45 वर्ष उमेर कटेको हुनुपर्ने अथवा पुरा भएको हुनुपर्ने, उच्च नैतिक चरित्रवान हुनुपर्ने, यी कुराहरू चाहिँ यहाँ योग्यतामा लेखिएको छ। अब काम कर्तव्य अधिकार के हो त नि, त्यस्ता कुरा संविधानमा छ। अब कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सङ्घीय कानुन बमोजिम अनुसन्धान गराउन सक्छ, अनुसन्धान गराउन सक्छ भन्ने कुरा उल्लेख छ। संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी र अन्य कानुनले छुट्टै व्यवस्था गरेको पदाधिकारीको हकमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गराउन नसक्ने कुरा पनि संविधानमै उल्लेख छ। त्यस्तै गरी यही संविधानको, नेपालको संविधानको धारा 101 मा व्यवस्थित महाअभियोगको प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति, न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश र सैनिक ऐन बमोजिम कारबाही हुने व्यक्तिको हकमा निज पदमुक्त भइसकेपछि सङ्घीय कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सकिनेछ भनिएको छ। यसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अख्तियारको दुरुपयोग भएकोमा कानुन बमोजिम, सङ्घीय कानुन बमोजिम अध्ययन अनुसन्धान गराउने सँग चाहिँ सम्बन्धित यो आयोग हो, जुन संविधानले संवैधानिक आयोगको रूपमा यसलाई व्यवस्थित गरेको छ। त्यसै गरी संविधानको भाग 22 मा महालेखा परीक्षकको कुरा छ। महालेखा परीक्षक, नेपालमा एक महालेखा परीक्षक हुनेछ भनेको छ। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा महालेखा परीक्षकलाई नियुक्त गर्ने हो। उसको योग्यताको कुरा उल्लेख गरेको छ। अब महालेखा परीक्षक हुनको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन, वाणिज्य शास्त्र, लेखा यस्ता विषयमा अथवा चार्टर्ड एकाउन्टेन्सी चाहिँ पास गरेको, अनि त्यसरी नेपाल सरकारको विशिष्ट श्रेणीको पदमा काम गरेको वा लेखा परीक्षण सम्बन्धी कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको हुनुपर्नेछ भनेको छ। नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, 45 वर्ष नआएको, उच्च नैतिक चरित्र भएको, अनि यी कुराहरू चाहिँ योग्यतामा उल्लेख गरिएको छ। काम कर्तव्यको कुरा छोटोमा मैले राख्न चाहे। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय काम कर्तव्य अधिकार के अडिट गर्ने अथवा लेखा परीक्षण गर्ने कामको सन्दर्भमा राष्ट्रपति उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश सभा, प्रदेश सरकार, त्यस्तै गरी स्थानीय तह, संवैधानिक निकाय वा सोका कार्यालयहरू, अदालत, महान्यायाधिवक्ताको कार्यालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायत सबै सङ्घीय र प्रदेश सरकारी कार्यालयको लेखा, कानुन बमोजिम, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी महालेखा परीक्षकबाट महालेखा परीक्षण हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। अनि त्यस्तै गरी 50% वा 50% भन्दा बढी सेयर वा जायजेथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षणको लागि पनि लेखा परीक्षक नियुक्ति गर्दा महालेखा परीक्षकसँग परामर्श गरिनेछ भनिएको छ। अनि त्यस्तो लेखा परीक्षण गर्ने सम्बन्धमा अपनाउनु पर्ने सिद्धान्त सिफारिस गर्ने पनि महालेखा परीक्षकले नै हो भन्ने कुरा उल्लेख गरेको छ। महालेखा परीक्षकलाई माथि तोके बमोजिम लेखा परीक्षण गर्न आवश्यक पर्ने कागजातहरू हेर्न पाउने अधिकारहरू हुन्छन् भनेर पनि संविधानमा उल्लेख गरिएको छ। त्यसै गरी संविधानको भाग 23 मा लोकसेवा आयोगको कुरा छ। लोकसेवा आयोग नेपालमा एक लोकसेवा आयोग रहनेछ जसमा अध्यक्ष र अन्य 4 जना सदस्य रहनेछन् भनेर उल्लेख गरिएको छ। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा लोकसेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछ।
भनिएको छ। त्यसै गरी लोकसेवा आयोगका पदाधिकारीको योग्यताको कुरा संविधानमा उल्लेख गरिएको छ, जस्तो मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्ने, नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको हुनुपर्ने, 45 वर्ष पुरा भएको, उच्च नैतिक चरित्र भएको हुनुपर्ने लगायतका कुरा उल्लेख छन्। लोकसेवा आयोगको काम कर्तव्य अधिकारको कुरा गरिरहँदाखेरि चाहिँ निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेदवार छनौट गर्न परीक्षा सञ्चालन गर्ने लोकसेवा आयोगको कर्तव्य हुन्छ। त्यस्तै गरी निजामती सेवा बाहेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको पदमा पदपूर्तिको लागि लिइने लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्नेछ। लिखित परीक्षा सञ्चालन गर्ने कुरा छ। निजामती सेवाको पदमा चाहिँ उपयुक्त उम्मेदवार छनौटै गर्नको लागि परीक्षा सञ्चालन गर्ने, एज अ होल परीक्षा सञ्चालन गर्ने कुरा छ भने अहिले हामीले भनेको निजामती सेवा पद बाहेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, त्यस्तै गरी अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको पदमा चाहिँ पदपूर्तिका लागि लिइने लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्ने हो भनेको छ। अनि नेपाली सेना, नेपाल प्रहरी, त्यस्तै गरेर सशस्त्र प्रहरी बल नेपाल र अन्य सङ्घीय सरकारी सेवाको पदमा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। यसरी लोकसेवा आयोगको काम कर्तव्य अधिकारको कुरा पनि संविधानमा उल्लेख गरिएको छ। संविधानको भाग 24 मा निर्वाचन आयोग सम्बन्धी व्यवस्था छ।